안녕하세요. हामीले योभन्दा अगाडि 15 नम्बर गरेका थियौँ, अब हामी नम्बर 16 जाउँ। सोह्रमा तलम्म र छड्के माथि, तलम्म र छड्के माथि र भएका यो रको उच्चारण न हुन्छ। जस्तै तल म माथि र छ भने र नहुन्छ। उन्नेसो पेय पदार्थ ओ ह यो म आदि म र नहुन्छ। तल म र माथि र छ भने र चाहिँ नहुने हो। म नै हुन्छ, र मात्रै नहुने हो, फहम्ने हो। बिमा शुल्क फहम्ने हो, बिमा शुल्क। सिहम नियो, सिहम नियो परीक्षा शुल्क। सिहम नियो परीक्षा शुल्क सिम्नी हाक सिम्नी हाक मनोविज्ञान साइकोलोजी। अब नम्बर 17 जाउँ। तल ब र छड्के माथि नभएमा यो बको उच्चारण म हुन्छ, बको उच्चारण म हुन्छ। जस्तै फोगीमा फोगी खाम लिँदा जान्छु जान्छौँ जान्छन् जान्छन् सामान्य वर्तमान काल हुन्छ सबै। तल ब र छड्के माथि न छ भने ब म हुन्छ। मक सुम निदा खान्छु खान्छौँ खान्छौँ यस्तै यस्तै। 17 अब नम्बर 18 हेरौँ। 18 तल अ र छड्के माथि तल अ र छड्के माथि र भएमा यो रको उच्चारण
रको उच्चारण न हुन्छ, रको उच्चारण न हुन्छ। जस्तै छङ्नी व्यवस्थापन, तल अ र माथि र छ भने र न हुन्छ। छङ न्यु जाङ बस स्टप, स्टप थोङ न्यो, थोङ न्यो सहकर्मी, सेङ्नी हाक, सेङ्नी हाक, सेङ्नी हाक शरीर विज्ञान, शरीर विज्ञान, सेङ्नी हाक शरीर विज्ञान। सोङन्यु, सोङन्यु, सोङन्यु प्रकार, यति याद गर्यो भने पुग्छ अठारलाई। अब म नम्बर 19 लाग्छु। उन्नाइसमा हेरौँ, तल स र छड्के माथि, तल स र छड्के माथि ह भएमा, अ भएमा यो सको उच्चारण, सको उच्चारण ख हुन्छ र ह आफू चाहिँ लोप हुन्छ। जस्तै मो खादा, गर्न नसक्नु, स र अझुद्धा स चाहिँ थ हुन्छ,
अनि यो ह चाहिँ हराउँछ लोप हुन्छ केको खादा सफा हुनु तातो खादा यो स चाहिँ यहाँ गएर थ हुन्छ ह भाग्छ हराउँछ तातो खादा न्यानो हुनु तातो खादा न्यानो फिसु थादा किसु थादा उस्तै हुनु किसु थादा भनेको उस्तै हुनु ल बिस बिसमा तल थ र छड्के माथि तल थ र छड्के माथि यी भएमा तल थ र छड्के माथि यी भएमा यो थको उच्चारण छ हुन्छ यो थको उच्चारण छ हुन्छ जस्तै खोगीमा खाछी सँगै कुछी अन्त्य पुछिदा अब एउटा गरौँ एक्काइसमा तल द र छड्के माथि छड्के माथि तल थ तल द र छड्के माथि यी भएमा यो दको उच्चारण ज हुन्छ दको उच्चारण ज हुन्छ जस्तै माझी माझी पहिलो सन्तान पहिलो सन्तान हे दोजी हे दोजी सूर्योदय सूर्यको उदय सूर्योदय ल यति एक्काइससम्म गरौँ यहाँसम्म कुरा याद गर्नुहोस् मैले के दिएको थिएँ भने स्वागत छसम्म गरेको थिएँ हे दोजी मैले स्वागत छसम्म खाम्सा हामीदा कसैले भनौँ भने भानिङ हामीदा सन्मान्य हो भनेर सिकाएको थिएँ अब अर्को सिकाउँछु म
हामीले अहिलेसम्म के जान्यो भने अन्यासयो भन्दा जान्यो त्यसैले अन्यासयो भन्नु भने ने अन्यासयो भन्ने अनि भोलि भेटौँला नेइल मान्न आयो भन्न जानियो भोलि भेटौँला फेरि भेटौँला तँ मान्न आयो यो पनि जानियो अनि त्यसपछि राम्ररी जानुहोस् आन्दिङ्गी खासयो यो जानियो राम्ररी बस्नुहोस् आन्दिङ्गी खेसयो यो जानियो अनि खान्छ हामीदा धन्यवाद भन्न जानियो अनि स्वागत छ भन्नु पऱ्यो भने वानिङ हामीदा वानिङ हामीदा यो जानियो अब यसपछि एउटा सिकाउँछु माफ गर्नुहोस् माफ गर्नुहोस् माफ गर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ छेसोङ हामीदा स्वयसङ हामीदा स्वयसङ हामीदा माफ गर्नुहोस् माफ गर्नुहोस् भन्नु पऱ्यो भने छैसङ हामीदा छैसङ हामीदा माफ गर्नुहोस् यो सबै उत्तानको नियम सकिएपछि म यो फेरि कोरेर लेखिदिन्छु सबै छैसङ हामीदा माफ गर्नुहोस् ल आज यति गरौँ यहाँसम्म कन्ट गर्नुहोस् खाम्सा हामीदा